खसीहरू मनपर्छ होला भनेर रेसिपी मन परे साथीभाइहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। ल है त सुरु गरौँ यो खीर बनाउन। खीर पकाउनको लागि मैले चामल चाहिँ मसिनो खालके चामल लिएको छु। तपाईहरुले कुनै पनि चामल युज गर्न सक्नुहुनेछ। फरक यति मात्र हुनेछ, यो मसिनो खालके चामल लिनुभयो भने अलिक छिटो पाक्छ र बासमती चामललाई चाहिँ अलिकति टाइम लाग्छ र म्याश पनि गर्नुपर्छ। त्यही भएर मैले यो मसिनो खालके चामल लिएको छु र चामल चाहिँ मैले यहाँनिर सानो बोलको 1 बोल लिएको छु। चामललाई राम्रोसँगले धुने, त्यसको बादमा चाहिँ मैले यहाँनिर 30 मिनट जस्तो भिजाउनको लागि यहाँ पानी राख्दैछु र यो 1 बोल चामलले तपाईहरुको 10 जना जस्तोलाई खीर मज्जाले पुग्नेछ। 30 मिनट बाद यो चामल भिजाको पानीलाई चाहिँ फ्याक्नुपर्छ। खीर पकाउनको लागि तपाईहरुले ठूलो भाँडा लिनुभयो भने एकदमै सजिलो हुन्छ र अलिक मोटो पनि हुनुपर्छ। भाँडा पातुलो छ भने खीर एकदम छिटो डढ्छ। त्यही भएर मैले पनि यहाँनिर कास्ट आइरनको भाँडा यो युज गरिरहेको छु। भाँडा राम्रोसँगले तातेपछि त्यसमा 1 टेबलस्पुन मैले यहाँ घिउ राखेँ। हुन त यो खीर पकाउने सबैको आफ्नो आफ्नो रेसिपी छ। म पनि धेरै प्रकारले यो खीर पकाउँछु र तीमध्ये एउटा रेसिपी चाहिँ यो हो। घिउ राम्रोसँगले तातेपछि त्यसमा मैले 2 वटा तेजपत्ता खराउँदैछु, सँगसँगै 6 वटा सुकमेल र 6 वटा ल्वाङ पनि। खीर हो, मगमग बास्ना त आउनै पर्यो, त्यही भएर एकछिन aromatic हुन्जेलसम्म चलाउने। र अब त्यसमा मैले यो अघि भिजाएर राखेको चामललाई एड गर्दैछु। तातो घिउ र मसलामा यसरी चामल राखिसकेपछि अब 2 मिनेट राम्रोसँगले भुट्ने। चामल भुटिसकेपछि यहाँनिर मैले दुधलाई एड गरेँ। दुध चाहिँ यहाँ फुल क्रिम मिल्क मैले युज गरिरहेको छु, 1.5 लिटर। दुध राखिसकेपछि एकपल्ट राम्रोसँगले चलाएर मिक्स गर्नुपर्छ र बोइल हुनको लागि पर्खिनु पर्यो। चामल राखिसकेपछि दुधलाई हाई हिटमा उमाल्नुपर्छ। जब दुध उम्लिन्छ तब चाहिँ मिडियम टु लो हिट गरेर तपाईहरुले यो खीर पकाउन सक्नुहुन्छ। ग्यासलाई तपाईहरुले घटाएर मिडियम टु लो हिट गरिसकेपछि तपाईहरुले टाइममा यसलाई चलाइ चाहिँ रहनुपर्छ, डढ्न चाहिँ दिनु हुँदैन। र यसरी नै तपाईहरुले चलाउँदै अब यो खीरलाई जबसम्म बाक्लो त्यो खीरको टेक्सचर आउँदैन तबसम्म पकाउनु पर्छ। यदि चामल तपाईहरुले ठूलो खालके युज गर्नु हुँदैछ भने अलिकति खीर ढिलो पाक्न सक्छ र तपाईहरुलाई अलिकति दुध पनि नपुगेको जस्तो भयो भने तपाईहरुले दुध बीचमा एड गर्न सक्नुहुनेछ। ल हेर्नुस् त खीरको टेक्सचर चाहिँ यतिको हुनुपर्छ। एकदमै ड्राई पनि हुनु हुँदैन, एकदमै तपाईहरुको खीर दुधसरी पनि हुनु हुँदैन। मैले ठिक्कैको राखेको छु। यो अझै तपाईहरुले अलिकति दुधसरी नै देख्नु हुँदैछ, तर यो अहिले सेल्लेपछि धेरै बाक्लो हुन्छ। त्यही भएर अब एकपल्ट राम्रोसँगले चलाएर चाहिँ अब यसमा म चिनी एड गर्न गइरहेको छु। चिनी तपाईहरुले स्वाद अनुसार एड गर्नु होला। कति जनालाई धेरै गुलियो मन पर्छ त कतिलाई कम्ती गुलियो मन पर्छ। र चिनी राखिसकेपछि एकपल्ट राम्रोसँगले मिक्स गर्नुपर्छ। खीर भनेपछि तपाईहरुलाई ड्राई फ्रुट्स त चाहियो नै। यहाँनिर मैले थोरै पिस्ताचो लिएको छु, अलिकति काजु बदाम पनि लिएको छु र सँगसँगै यहाँनिर मैले थोरै किसमिस र यहाँ आल्मन्ड्स पनि छ। खीरमा चाहिँ मलाई नरिवल एकदमै मन पर्छ, तर मेरोमा नरिवल नभएको कारणले मैले चाहिँ यो नरिवलको धुलो एड गर्दैछु। यो चाहिँ अप्सनल मात्र हो, यदि तपाईलाई राख्नु मन पर्दैन भने नराख्दा पनि हुन्छ, तर छ भने एकपल्ट राखेर ट्राई गर्नु होला कि खीर एकदमै मिठो बन्छ। चिनी राखिसकेपछि खीर अलिकति पातुलो हुन्छ, त्यही भएर कन्टिन्यू मिडियम टु लो हिटमा पकाइ नै रहनु होला। यहाँनिर मैले पकाइ नै राखेको छु र तपाईहरुले एकछिन पकाउनु भयो भने फेरि खीर बाक्लो हुँदै आइहाल्छ। र अब अन्तको सामग्रीहरू मैले यो ड्राई फ्रुट्सहरू एड गर्न गइरहेको छु। सबैभन्दा पहिला मैले यो कोकोनटको धुलो राख्दैछु। अब सबै ड्राई फ्रुट्सहरू पनि मैले यहाँनिर एड गर्दैछु र थोरै थोरै चाहिँ मैले गार्निशको लागि पनि राखेँ। अब यी सबै ड्राई फ्रुट्सहरूलाई पनि चलाएर राम्रोसँगले मिक्स गर्ने। तपाईहरुलाई म खीरको टेक्सचर देखाउँछु है त कस्तो भएको छ भनेर। ल हेर्नुस् त पर्फेक्ट बनिएको छ। यो खीर सेल्लेपछि अझै बाक्लो हुन्छ, त्यही भएर अब चाहिँ म ग्यासलाई अफ गर्न गइरहेको छु। कभर गरेर 15-20 मिनट सेट हुनको लागि छोड्दैछु। यदि तपाईहरुलाई तातो तातो मन पर्छ भने सर्भ गर्न सक्नुहुनेछ। 15 देखि 20 मिनट बाद तपाईहरुले
कभर खोलेर हेर्नु भयो भने खिरको टेक्सचर चाहिँ हेर्नुहोस् त अघिको भन्दा धेरै बाक्लो भइसकेको छ र तपाईहरुलाई चिसो मन पर्छ भने अब तपाईहरुले यसलाई फ्रिजमा राख्न सक्नुहुनेछ अथवा यतिकै खान पनि सक्नुहुनेछ। ल कस्तो लाग्यो आजको मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुहोस्। थ्यांक यू, बाइ बाइ।